लास्ट टाइम हामीले पढेको कुराहरु पहिला एकचोटी रिभाइज गरौँ है त सिम्बल जस्तो तरिकाले गरौँ है त है सो म सिम्बल भन्दा तिमीले यसको नाम भन्नुपर्छ म तिमीलाई अनम्युट गरिदिन्छु अनि सिम्बलको नाम तिमीले भन्न पर्ने हुन्छ है त सरी यो एच यो सुरुको नाम के हो मैग्नेटिक ससेप्टिबिलिटी यसको नाम काइएमको नाम के हो त मैग्नेटिक ससेप्टिबिलिटी यो नाम के हो मैग्नेटिक परमिएबिलिटी मैग्नेटिक नाम के थियो यसको नाम के थियो यसको नाम के थियो भन्दाखेरि मैग्नेटिक इंटेंसिटी अथवा मैग्नेटाइजिङ फोर्स थियो ठीक छ मैले अनम्युट गरे हो है ल भन यहाँ आयो भने के हो डेन्सिटी अफ इंटेंसिटी अफ मैग्नेटाइजेशन फेरि भन्छ है यो चाहिँ के भन्दा मैग्नेटिक ससेप्टिबिलिटी यो चाहिँ मैग्नेटिक ससेप्टिबिलिटी अनि त्यहाँबाट गएर नेक्स्ट जुन छ यसको नाम चाहिँ के हो भन्दाखेरि मैग्नेटिक परमिएबिलिटी र यसको नाम चाहिँ के छ त भन्दा मैग्नेटिक इंटेंसिटी र यो इंटेंसिटी अफ मैग्नेटाइजेसन भन्ने पढेछ हामीले यो चारवटा कुरा जानेपछि बल्ल हामी अब सुझाउँछ म अलि हल्का सर्ट रिभिजन मात्र गराउँछु यसको अर्थ भनेको चाहिँ कतिवटा मैग्नेटिक लाइन्स अफ फोर्स यसले छिर्न दिन्छ भन्ने कुरा भयो त्यसपछि गएर हामीले याद छ भने पढ्यौं यो चाहिँ मैग्नेटिक फिल्डले कति मेटेरियललाई मैग्नेटाइज गर्न सक्छ सक्दैन भने यसको एबिलिटीको कुरा गर्यौं यो चाहिँ त्यो मेटेरियल चाहिँ कतिको मैग्नेटाइज हुन सक्छ कि सक्दैन भन्ने कुरा गर्छौं र मैग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ मैग्नेटिक फिल्ड मैग्नेटाइजिङ फोर्स लगाउँदाखेरि त्यो कति इजिली चाहिँ त्यो मैग्नेटाइज हुन्छ कि हुँदैन भन्ने कुरा भयो इजिली भयो भने त्यसको हाई छ मैग्नेटिक ससेप्टिबिलिटी अनि त्यसको इजिली भएन भने त्यसको मैग्नेटिक ससेप्टिबिलिटी कम छ भने बुझ्नुपर्छ हामीले यो लास्ट टाइम पढाएको कुराहरु भयो अब हामी जान्छौं क्लासिफिकेसन अफ मैग्नेटिक मटेरियल्स एकदमै इम्पोर्टेन्ट टपिक classification of magnetic materials it's very important topic यसको तीनटा हुन्छ एउटा हुन्छ फेर डायमैग्नेटिक बाट जाम डायमैग्नेटिक अर्को हुन्छ प्यारामैग्नेटिक प्यारामैग्नेटिक हुन्छ र अर्को हुन्छ फेरोमैग्नेटिक भन्ने हुन्छ र हामीलाई एक एक गरेर पढ्छौं है एक एक गरेर पढ्न आवश्यक छ मैले भने यो च्याप्टरमा धेरै हामीले न्यूमेरिकल भन्दा पनि बढी यसमा सम्झिने कुराहरु बढी छ सो हामीले चाहिँ यसलाई एकदमै ध्यान लगाएर पढौं है त मैग्नेटिक डायमैग्नेटिक प्यारामैग्नेटिक र फेरोमैग्नेटिक भन्ने छ सो सुरुमा हामी के पढ्छौं डायमैग्नेटिक भन्ने पढ्छौं सो हाम्रो टपिक सुरुमा के छ त डायमैग्नेटिक यसको प्रोपर्टिजहरु पढ्छौं हामीले त ठीक छ अब डायमैग्नेटिक मटेरियल अर सब्स्टेन्सेस भनेको के हो त यसको हामी पोइन्ट गरेर पढ्छौं फर्स्ट पोइन्ट के छ भन्दाखेरि यो यस्तो हाले मटेरियल हो जसको के हुन्छ भन्दाखेरि इन्डिभिजुअल एटम molecule अथवा आयन्स जेसुकै होस् यसको के हुँदैन त डु नट have or the possess भनौं any net magnetic moment on their own भनेको अर्थ के भन्दा यसको आफ्नै के छ त
यो एटम यो जुन चाहिँ डायमेग्नेटिक मटेरियल्सहरुको हुन्छ त्यसको आफ्नै एटम मोलिकुलर आयन्समा के हुँदैन त आफ्नो नेट म्याग्नेटिक मोमेन्ट हुँदैन भन्ने बुझ्नु पर्यो यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो यसको डेफिनेसनै यही हो ठीक छ यसको आफ्नो के हुँदैन त कुनै पनि म्याग्नेटिक मोमेन्ट हुँदैन आफ्नोमा त्यो कुरा बुझ्नु पर्यो क्लियर बुझिरा छ यहाँसम्म फर्स्ट पोइन्टमा अब मैले म्याग्नेटिक मोमेन्ट त मैले कचडी भनिसकेँ हैन सो यसको आफ्नै म्याग्नेटिक मोमेन्ट हुँदैन भने त्यसलाई हामी के भन्छौं डायम्याग्नेटिक मेटेरियल्स भन्छौं अनि कति बेला म्याग्नेटाइज हुन्छ त्यसले सो दे गेट magnetized in direction opposite to that of magnetic field. अब यसलाई म्याग्नेटाइज गराउनु पर्यो भने चाहिँ जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको अपोजिट डाइरेक्सनमा के हुन्छ यो म्याग्नेटाइज हुन्छ भन्ने बुझ्नु पर्यो हामीले फर्स्ट पोइन्टमा के त्यसको आफ्नै के हुँदैन त म्याग्नेटिक मोमेन्ट हुँदैन हामीले के पढाएको अहिले प्रोपर्टिज अफ डायम्याग्नेटिक मेटेरियल्सहरु पढायो कि कस्तो हुन्छ त्यो कसरी सम्झिनु त भन्दाखेरि यसको आफ्नो म्याग्नेटिक मोमेन्ट पनि हुँदैन र यो म्याग्नेटाइज हुनु पर्यो अहिले भने के हुन्छ के कति बेला म्याग्नेटाइज हुन्छ इन द डाइरेक्सन अफ द अपोजिट अफ के द म्याग्नेटिक फिल्डमा हुन्छ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यहाँ एक्जाममा धेरै सोध्ने यो एकदमै इम्पोर्टेन्ट छ डायम्याग्नेटिक मटेरियल्स के हुन्छ भन्दाखेरि when suspended in uniform magnetic field एकदम इम्पोर्टेन्ट छ यो युनिफर्म म्याग्नेटिक फिल्डमा behavior इसको becomes perpendicular to the direction of the field हुन्छ यो कुरा याद गरौँ है यदि हामीले कुनै पनि यस्तो डायम्याग्नेटिक मटेरियललाई झुन्डाउने हो भने त्यो के हुन्छ त मानव म्याग्नेटिक फिल्ड यसरी लागेको छ भने यो के भइन्छ यो परपेन्डिकुलर भएर बस्दिन्छ ठीक छ तर कुन केसमा युनिफर्म हुनु पर्यो युनिफर्म म्याग्नेटिक फिल्डमा के हुन्छ इट बिकम्स परपेन्डिकुलर टु द डाइरेक्सन अफ द फिल्ड बुझ्नु पर्यो नन युनिफर्ममा के हुन्छ त्यसो भए सो युनिफर्ममा चाहिँ परपेन्डिकुलर हुन्छ नन युनिफर्ममा के हुन्छ भनेर सोध्छ when suspended in non-uniform magnetic field यो कुरा एकदम इम्पोर्टेन्ट हो है युनिफर्ममा चाहिँ परपेन्डिकुलर नन युनिफर्ममा के हुन्छ त मटेरियल चाहिँ के हुन्छ त भन्दाखेरि इट मुभ्स फ्रम स्ट्रङ्गर पार्ट टु weaker part of the field एकदम इम्पोर्टेन्ट पोइन्ट है यो 12 मा पढ्यो होला तिमीहरुले तिम्रो 12 को एक्जाम पनि आउँछ के सोधिरा हुन्छ सो डायम्याग्नेटिक मटेरियलको बारेमा मैले चारवटा कुरा भने म फेरि एकचोटी रिभाइज गराउँछु होला हामीले यस्तो प्रोपर्टिजहरु याद गर्दाखेरि के सम्झिनु नि एउटा आफूले एउटा इमेजिनेसन गरे के होला कस्तो होला भन्ने कुरा भिजुअलाइजेसन त इम्पोर्टेन्ट हुन्छ यो कस्तो भन्दाखेरि तिम्रो घर वरपर हुन्छ नि आफ्नो तालले के गर्न नसक्ने टाइपको हुन्छ एउटा कोही एकदम फाल्टु टाइपको मान्छे हुन्छ नि त्यो सम्झिनु डायम्याग्नेटिकलाई फाल्टु सम्झिने के फाल्टु यसको आफ्नो के छैन हेर त आफ्नो के छैन म्याग्नेटिक मोमेन्ट पनि छैन हैन त्यसपछि गएर अब यदि यसलाई कुनै कसैले राम्रो सल्लाह दियो भने के हुन्छ यो जस्तै कुनै मानव एउटा कोही छ एकदम अल्छी छ त अल्छीले तिमीले राम्रो सल्लाह दियो भने के हुन्छ त्यसको अपोजिटमा भाग्छ नि
So के हुन्छ, it get magnetized in the direction opposite to the magnetic field. अनि यो चाहिँ इम्पोर्टेन्ट छ, एक्जाम पोइन्टमा धेरै सोध्छ है। युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने परपेन्डिकुलर हुन्छ, नन युनिफर्म राख्यो भने स्ट्रङ्गर साइडबाट यो कता मुभ हुन्छ त, विकरतिर मुभ हुन्छ। यसरी आयो भने यो अब स्ट्रङ्गरबाट विकरतिर मुभ हुन्छ, त्यो बुझ्नु पर्यो। यो चारवटा पोइन्ट बुझ्यो सबले? चारवटा पोइन्ट बुझ्यो? यस सर। यसमा न्युमेरिकलहरु हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति थ्योरी हो। सर स्ट्रङ्गर पार्ट भनेको स्ट्रङ्गर पार्टदेखि विकर पार्ट के जस्तै यस्तो हुन्छ। नन युनिफर्म म्याग्नेटिक फिल्ड भनेको के हो? युनिफर्म म्याग्नेटिक फिल्डमा के हुन्छ भन्दाखेरि मानव यो एउटा म्याग्नेटिक फिल्ड छ भने यसमा 1 टेस्ला छ भने सबैमा 1 टेस्ला नै रहिरहन्छ। तर नन युनिफर्म भनेको के हो? यस्तो एउटा फिल्ड हो जहाँनिर चाहिँ एउटामा म्याग्नेटिक फिल्ड धेरै होला, धेरै भएकोले स्ट्रङ्गर भन्यो, अनि अर्कोमा थोरै होला। अनि यो मुभमेन्ट कसरी गर्छ भन्दाखेरि पहिला सुरुमा स्ट्रङ्गर छ भने यो स्ट्रङ्गर हुन्छ, स्ट्रङ्गरतिर जान्छ नि, फेरि यताबाट मुभ भयो, यसरी विकरतिर मुभ भयो कि। ठिक छ, यसले देखायो कि विकर कता छ, स्ट्रङ्गरदेखि विकर यसरी देखायो। अब मानव यतापट्टि स्ट्रङ्गर छ, यतापट्टि विकर छ भने अब कता ढल्क्यो? यसरी ढल्क्यो कि, स्ट्रङ्गरदेखि विकरतिर ढल्क्यो यसरी। तर बुझेन? जतापट्टि स्ट्रङ्गर छ तोबाट यो विकरतिर जान्छ, यसको डाइरेक्सन। नन युनिफर्म भन्छ। सोधिरहेको हुन्छ हामीलाई, कसरी सोध्छ भन्दाखेरि एक्जाममा चाहिँ जस्तै एउटा प्रोपर्टी दिन्छ हामीलाई, एन्ड द प्रोपर्टी चाहिँ कसको हो भनेर सोध्छ, डायम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो कि फेरोम्याग्नेटिक हो भनेर सोध्छ। यसो सोध्छ, द मेटेरियल व्हेन सस्पेन्डेड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड बिकज परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड भनेर आयो भने अप्सन के ल्याउने? प्याराम्याग्नेटिक, डायम्याग्नेटिक अथवा फेरोम्याग्नेटिक। नन के लाउनु पर्यो? हामीले डायम्याग्नेटिक लाउनु पर्यो कि। कुरा बुझ्यो नि? त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। ठीक छ ल, अब हामी अर्कोमा जाउँ है त। यसकै अरू प्रोपर्टिज छ, मैले 4वटा पोइन्ट लेखाएको छु है, 1 2 3 4। सम्झ, म सोध्छु अहिले फेरि। ल ओके, आई विल रिपिट आफ्टर अ व्हाइल है। हजुरहरु नन युनिफर्म भनेको के हो त? नन युनिफर्म भनेको चाहिँ के हो त भन्दाखेरि युनिफर्म भनेको चाहिँ समान्तर के बराबर छ भने त्यसलाई हामी के भन्छौँ? युनिफर्म म्याग्नेटिक फिल्ड भन्छौँ। नन युनिफर्म भनेको चाहिँ समान्तर छैन, त्यसमा कुनैमा हाई छ कुनैमा लो छ भने त्यो जहिले पनि यसको मोमेन्ट चाहिँ हायर टु लोअर हुन्छ भने कि। ल अब हामी यसको पोइन्ट नम्बर 5 मा जान्छौँ है त। अब एकदमै यो इम्पोर्टेन्ट छ, यो एकदम ध्यान राखेर हेर है, यो पोइन्ट्स मैले लेखाउँदैछु है। when a specimen भनेको थाहा होला नि तिमीलाई, स्याम्पल भने जस्तै specimen of diamagnetic material is placed in a magnetizing field. Magnetizing field भनेको चाहिँ यसलाई म्याग्नेटाइज गर्ने फिल्ड भने जस्तै मानव यो एउटा डायम्याग्नेटिक छ भने यो डायम्याग्नेटिक छ भने यसमा चाहिँ यसलाई अब म्याग्नेटाइजिङ फिल्डमा राखेको छ हामीले, यो जसमा मान्छे बनाएको है। म्याग्नेटाइजिङ फिल्ड द लाइन्स अफ फोर्स, एकदम ध्यान राखेर, यो एकदम इम्पोर्टेन्ट पोइन्ट, त्यो ठुलो अक्षरमा लेखिरहेको छु। फोर्स प्रिफर not to pass through the specimen, यो एकदम इम्पोर्टेन्ट छ है। थ्रु स्पेसिमेन भनेको अर्थ के हो भन्दाखेरि यो डायम्याग्नेटिक छ, मैले मान्छेको जस्तो एउटा अनुहार बनाएको छु यसमा, यसलाई हामीले म्याग्नेटाइजिङ फिल्डमा राख्ने भने यसबाट चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सहरु पास गर्दैन के। ठीक छ, रोकिन्छ यही, माथिबाट जाला तलबाट जाला, त्यो योबाट पास हुँदैन, त्यो कुरा बुझ्नु पर्यो। अब मैले अस्ति भन्थे नि, यदि कुनै एउटा यस्तो प्रोपर्टी जसले चाहिँ के भन्छ भन्दा आफ्नोबाट म्याग्नेटिक लाइन्स अफ फोर्स जान सक्छ सक्दैन भने एबिलिटीलाई डिफाइन गर्ने प्रोपर्टीको नाम के हो होला भन त? के हो भन?
आफूबाट म्याग्नेटिक लाइन्स अफ फोर्स जान दिने प्रोपर्टीलाई के भन्छ हामी म्याग्नेटिक पर्मिएबिलिटी गुड Magnetic permeability. हो अब हामीले के बुझ्यौं भन्दाखेरि डायम्याग्नेटिक मटेरियल्सहरुमा छ यसले त आफूबाट पास हुन दिदैन रहेछ हो के हैन पास हुन दियो त दिएन नि त नदिएपछि यसले के गर्यो त भन्दाखेरि यसले चाहिँ त्यो लाइन्सहरुलाई के गर्छ त एक्सपेल आउट गर्यो भयो के सो it expels के त expel the field lines अनि सजिलै छिर्न दिएको भए पो यसको के हुन्थ्यो यसको रिलेटिभ पर्मिएबिलिटी बढी हुन्थ्यो ठीक छ तर यसमा के छ यसले सजिलै छिर्न दिएको छैन त्यही कारणले गर्दाखेरि चाहिँ यसको रिलेटिभ पर्मिएबिलिटी चाहिँ के हुन्छ त भन्दाखेरि लेस देन 1 हुन्छ के हुन्छ लेस देन 1 हुन्छ यो कुरा याद गर्ने लेस देन 1 0 भन्दा ठूलो तर लेस देन 1 हुन्छ किन यसले म्याग्नेटिक लाइन्स अफ फोर्सलाई छिर्न दिएन त्यही कारणले गर्दाखेरि के भयो त लेस देन 1 हुन्छ भनेर बुझ्नु पर्यो एक्जाममा धेरै सोध्छ व्हाट इज द भ्यालु अफ रिलेटिभ पर्मिएबिलिटी फर द डायम्याग्नेटिक सब्स्टेन्स भनेर सोध्छ अप्सनमा आउँछ के आउँछ अब ध्यान राख्नु नि अब लेस देन 1 एउटा अप्सन हैन लेस देन 1 मोर देन 0 अर्को अप्सन हैन अर्को लेस देन 1 नेगेटिभ हैन लेस देन 1 पोजिटिभ ए बी सी डी मा कुन लाउने हामीले ल भन्नु त पोजिटिभ मोर देन 1 हुन्थ्यो छिर्न दिएको भए बी हो यसको आन्सर के हो त लेस देन 1 मोर देन 0 भन्नु र डी भन्नु एउटा यसको आन्सर बी र डी दुईटै हो है यो पोजिटिभ पनि त हो नि 0 भन्दा धेरै भएछ कि यो पोजिटिभ भएन हो त्यो रे एक्जाममा हामीले यो लेस देन 1 मोर देन 0 मात्र आउँछ भने छैन लेस देन 1 पोजिटिभ पनि आउन सक्छ दुईटै कुरा भन्नु एउटा कुरा है ल्याङ्ग्वेजमा लेख्दाखेरि लेस देन 1 अनि पोजिटिभ सम्झिनु पर्यो कुरा बुझिरह्यो यस सर ल यो सारा त 5 नम्बर पोइन्ट एकदम इम्पोर्टेन्ट छ मैले अहिलेसम्म 5 वटा कुरा पढाएँ म फेरि रिभाइज गर्न चाहन्छु फर्स्टमा के पढाएँ भन्दाखेरि यो एकदम बेरोजगार काम नलाग्ने लफङ्गा छ जस कारणले गर्दा के भयो त भन्दाखेरि यसको आफ्नै म्याग्नेटिक मोमेन्ट छैन यसको आफ्नो हुती छैन फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट के पढाएँ भन्दाखेरि यसलाई हामीले युनिफर्म उसमा राख्यो भने के रे यसलाई हामीले म्याग्नेटाइजिङ फिल्डमा राख्यो भने म्याग्नेटाइज हुन्छ तर के त उल्टो डाइरेक्सनमा म्याग्नेटाइज हुन्छ सेकेन्ड पोइन्ट थर्ड पोइन्ट के पढाएँ मैले यो युनिफर्म सेकेन्ड पोइन्ट अलि बुझाइदिनु एक्जाम्पल सेकेन्ड पोइन्ट हजुर सेकेन्ड पोइन्ट यस्तो यो हामीले पढेको प्रोपर्टिज हो के प्रोपर्टिज भनेको कस्तो भन्दाखेरि यसको अब्जर्भेन्स यसको चाहिँ यसले कस्तो बिहेभियरहरु शो गर्छ भन्ने कुरा हो के अब यो म्याग्नेटिक एउटा डायम्याग्नेटिक मटेरियल छ मैले यसरी म्याग्नेटाइजिङ फिल्ड लगाएँ यो म्याग्नेटाइज हुँदैन ठीक छ तर जुन साइडमा मैले लगाएको छु नि यो यसको अपोजिट साइडमा यसको म्याग्नेटाइजिङ फिल्ड डेभलप हुन्छ भने के प्रोपर्टिज बुझ्नु यो साइडमा हैन कि अपोजिट साइडमा चाहिँ यसको म्याग्नेटाइजिङ फिल्ड डेभलप हुन्छ भन्ने कुरा हो थर्ड पोइन्टमा के पढाएँ मैले यसलाई हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने यो के हुन्छ त परपेन्डिकुलर टु द के हुन्छ त फिल्ड हुन्छ नन युनिफर्ममा राख्यो भने के हुन्छ यो स्ट्रङ्गर देखि वीक तिर यसले आफ्नो मुभ गर्छ मोमेन्ट देखाउँछ त्यसपछि गएर मैले 5 नम्बर पोइन्टमा के पढाएँ भन्दाखेरि यसलाई हामीले म्याग्नेटाइजिङ फिल्डमा राख्यो भने यसमा म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्दैन त्यही कारणले गर्दा यसको म्युको भ्यालु के हुन्छ लेस देन 1 हुन्छ तर मोर देन 0 भएको कारणले गर्दा के हामीले भन्छौँ यसलाई पोजिटिभ भन्छौँ लेस देन 1 पोजिटिभ बुझिरहेको 5 वटा पोइन्ट यति मात्र पढाएको छु अहिलेसम्म 5 वटा पोइन्ट पढाएको छु यस सर ओके अब 6 नम्बर पोइन्टमा जाउँ मैले अस्तिको क्लासमा म्याग्नेटिक ससेप्टिबिलिटीमा एउटा फर्मुला पनि लेखाएको थिएँ मलाई याद छ कि छैन मैले म्यु बराबर 1 प्लस काइएम लेखाएको थिएँ नि ठीक छ अब हामीलाई के थाहा छ भन्दाखेरि आर दि रिलेटेड हैन न यसो भन्नु खोजेको 2 नम्बर पोइन्टमा के भन्नु खोज्यो भन्दाखेरि त्यो रिलेटेड छ
2 नम्बर पोइन्टमा के भनेको भन्दाखेरि त्यसमा चाहिँ म्याग्नेटिक फिल्ड हामीले जुन डाइरेक्सनमा हामीले अप्लाई गर्छौं त्यसको अपोजिट डाइरेक्सन त्यो मेटेरियलको अपोजिट साइडमा चाहिँ के हुन्छ त त्यसको चाहिँ म्याग्नेटाइजेसन फिल्ड म्याग्नेटाइज हुन थाल्छ त्यो। तर यो म्याग्नेटाइज हुन बहुत गाह्रो हुन्छ यो चाहिँ, किन यो डायमेग्नेटिक मेटेरियलको आफ्नो म्याग्नेटिक मोमेन्ट हुँदैन नि त। भइहाल्यो भने पनि अपोजिट डाइरेक्सनमा हुन्छ, एउटा पोइन्ट। 2 नम्बर पोइन्टले त्यो भन्नको छ। 5 नम्बर पोइन्टले के भनेको भने यसमा चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्ससँग यसको इन्टरेक्सन कस्तो हुन्छ भनेर सोधे हो कि त्यो चाहिँ भने हो। यसले म्याग्नेटिक लाइन्स अफ फोर्ससँग यसले इन्टरेक्ट गर्यो भने चाहिँ यसले आफूबाट चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्न दिँदैन। त्यही कारणले गर्दाखेरि यसको म्युको भ्यालु चाहिँ के हुन्छ त लेस देन 1 हुन्छ भनेको। अब हामीले यो पोइन्ट पढेको थियौँ नि, यो फर्मुला पढाउँ याद छ नि, मैले म्यु आर इक्वल टु 1 प्लस यो लेखा थिएँ। रिलेटिभ परमिटिभिटी भनेको त्यही हो है। अब यो के छ हेर त, यो के छ त 1 भन्दा थोरै छ नि, लेस देन 1 बट पोजिटिभ पनि हो। ल भन त कायम के होला त्यसको, कायम के होला? अब हेर यहाँनिर एक्जाम्पल राखेर है त, यो लेस देन 1 अनि पोजिटिभ पनि 1 भन्दा कम कति होला? 0 पोइन्ट समथिङ होला, 0.5 होला नेगेटिभ हुन्छ। ओके एकछिन म भन्दैछु है, 0.5 होला। अब यहाँबाट यो 0.5 माइनस 1 गर्दा कति आउँछ? माइनस 0.5 आयो नि, एक्जाम्पल दिएँ मैले, ठिक छ। त्यसले अब अझ 1 भन्दा थोरै के होला एउटा कुनै राख, 0.6 राख, ठिक छ। 0.6 राख, यो गर्दा दिबाट कति आयो? माइनस 0.4 आयो। कुरो बुझ्नु? भनेपछि यसको एन्सर के आउँदैछ? नेगेटिभ आउँदैछ नि, नेगेटिभ आयो। अनि यो के हुन्छ? स्मल पनि हुन्छ। धेरै हद यो 0 पोइन्ट भनेको धेरै भ्यालु हो त होइन नि, स्मल हो नि। सो यसलाई हामी सिम्बल वाइजमा लेख्यो भने के हुन्छ भन्दाखेरि यो -1 भन्दा चाहिँ ठुलो हुन्छ। किन -1 हुन सक्दैन नि, यो लेस देन 1 भएको कारणले गर्दाखेरि यो -1 भन्दा चाहिँ ठुलो हुन्छ, तर 0 भन्दा सानो हुन्छ। 0 हुन्न, 0 हुँदैन नि। यो क्लोज इन्टरभल हो नि, तिमीले क्लोज र ओपन इन्टरभल पढेको नि म्याथमेटिक्समा, यो ओपन इन्टरभल हो क्या। यो चाहिँ यो भ्यालु चाहिँ के छ त 1 भन्दा थोरै र 0 भन्दा धेरै, तर 0 होइन, पोजिटिभ हुनु पर्यो नि। पोजिटिभ भनेको 0 होइन नि फेरि। त्यसको पोसिबल भ्यालु कति भयो? 0.1 0.2 0.3 हरू यताउति भयो नि। 0.4 0.5 राखेँ नि, 0.6 राखेँ एक्जाम्पलको लागि। मैले 0.5 राख्दा कति आयो? 0.5 नै आयो। अनि त्यस पछाडि गएर 6 राख्दा 0.4 आयो। यसले के देखाइरहेको छ? अब 0.3 आउला, 0.2 आउला नि। यसले के देखाइरहेको? 0 त आउँदैन यसमा, किनभने यो त्यो 0 आउनलाई 1 हुनुपर्छ। यसले के देखाइरहेको छ भन्दा सबै के छ? नेगेटिभ छ नि। हेर त सबैमा नेगेटिभ छ, नेगेटिभ छ, राइट। 0 भन्दा सानो भयो। तर यसले -1 पनि आउन दिँदैन कि। -1 कसरी आउला? ल तिमी भन त, ल कसरी आउला? -1 आउने पोसिबिलिटी कसरी आउला? -1 आउनको लागि के हुनु पर्यो? ल हेर यो फर्मुला हेर त। -1 आउनको लागि यो कति हुनु पर्यो? ल यो हुनु पर्ला माइनस कति? ओके यो -2 हुनु पर्ला नि, अथवा -1 हुनु पर्ला नि। यो -1 भने 0 आयो, सरी यो 0 हुनु पर्ला नि। 0 भयो भन्दा -1 भयो नि, के बल्ल -1 आउँछ नि। तर मैले के भने म्युको भ्यालु के हुन्छ त? म्यु आर को भ्यालु भनौँ, रिलेटिभ परमिटिभिटी, त्यो चाहिँ के हो? लेस देन 1 हो। अनि के हो त? मोर देन 0 हो के। त्यही भएर पोजिटिभ भयो नि त। 0 हुने पोसिबिलिटी छैन नि त यसको। त्यही भएर -1 पनि आउने चान्स भयो त यसको? भएन नि त। त्यही कारणले गर्दा के भयो त भन्दाखेरि यो -1 भन्दा के हुनु भयो? ठुलो हुने भयो। तर 0 जति पुग्ने पाएन कि यो। 0 पुग्नलाई त यो 1 हुनु पर्यो नि त फेरि। त्यो 1 त हुँदैन, किन यो 1 भन्दा सानो हुन्छ। कुरा बुझ्यौ? यस सर। ल हेर फेरि एकचोटि म एकचोटि क्लियरली बुझाउँछु है, सिम्पल है। म्यु आर भनेको 1 प्लस काई एम। हामीलाई चाहिएको अहिले के हो? काई एम को भ्यालु। यसको लागि यसको के छ त? लेस देन 1 भन्ने र ग्रेटर देन के भनिन्छ त? 0 भन्ने यसको क्राइटेरिया छ, ठीक छ। अब यसको पोसिबल भ्यालुजहरु के भयो त? 0 देखि 1 मा पर्ने सबै भ्यालुहरु भयो यसका। तर 0 र 1 परेन के यसमा, ठीक छ। तिमीले यसरी लेख्या होला नि, यो बुझ्छौ नि म्याथमेटिक्समा यो भनेको के हो? 0 देखि 1 तर 0 र 1 चाहिँ पर्दैन यसमा भन्नु खोजेको। अब यो राख्दाखेरि के भयो त भन्दाखेरि
तिम्रो पोसिबल भ्यालु यसमा 0.1 हैन 0.2 0.3 0 सबै राख राख्दाखेरि यसको भ्यालुहरु कति आउँछ त सबै नेगेटिभ आउँछन् ठीक छ सबै नेगेटिभ आउँछ र स्मल आउँछन् अथवा यसलाई हामीले इन्टरभलको केसमा लेखाउने भने चाहिँ यो -1 भन्दा ठुलो त हुन्छ तर 0 जति पुग्न सक्दैन भन्नु बुझ्यो कि बुझ्यो नि Yes, sir. रजिस्टर नगएको रहेछ फेरि मैले क्वेशन सोधेँ रजिस्टर पछि गरेर हुन्छ ओके यता र अब के भन्दै थिएँ सो हाम्रो एकजना सोध्छ के डायमैग्नेटिक मटेरियलको लागि रिलेटिभ परमिटिभिटी कति हुन्छ इट इज लेस देन 1 बट पोजिटिभ भनेपछि कायम कति हुन्छ यसको लागि इट विल बी नेगेटिभ बट स्मल स्मल भनेको यसलाई अलिकति डिफाइन गरेर लेख्ने भने इट इज ग्रेटर देन -1 लेसर देन 0 लेस देन 0 लेसर देन यसको भाषामा भन्ने भने चाहिँ के हो त्यो यो लेस देन 1 मोर देन 0 अथवा ग्रेटर देन 0 बुझे आसम्म -0 आउँछ त्यसको आन्सर कसरी -0 भने के हो सफल -0 भने के हो सेन्स हुँदैन -0 र +0 भन्ने हुँदैन 0 0 0 भन्दा ठुलो भयो भने पोजिटिभ हुन्छ 0 भन्दा थोरै भने नेगेटिभ हुन्छ यो बुझ्नु पर्यो सिम्पल म्याथमेटिक्स सो हामीले 6वटा कुरा पढ्यौँ है म सबै रिभाइज गराउँछु त्यो फेरि है पहिलो नम्बर पोइन्टमा के थियो यो एकदम बेरोजगार काम नलाग्ने फट्टा छ सो भनेको अर्थ यसमा आफ्नै म्याग्नेटिक मोमेन्ट छैन सेकेन्ड पोइन्ट के बढायो भन्दाखेरि यो एकदमै उल्टो काम छ उल्टो काम गर्छ म्याग्नेटाइजिङ फिल्ड जतापट्टि छ त्यसको अपोजिटमा यसले आफ्नो म्याग्नेटाइज हुने कोसिस गर्छ थर्ड पोइन्ट के बढायो युनिटमा म्याग्नेटिक फिल्ड हुँदा यो परपेन्डिकुलर हुन्छ त्यो पनि उल्टो काम गरेर नन युनिटमा के गर्छ स्ट्रङ्गरदेखि विकतिर जान्छ जस्तै अब कुनै काम फटा काम केही छैन भने अब जतापट्टि भनौँ न त्यो तिमीले हेरेर होला नेटवर्कका कार्यकर्ताहरूले गर्छन् जतापट्टि मासु बाँधिदियो जतापट्टि पेट्रोल हाल्दै त्यति दौडिन्छ नि 200 रुपियाँ दौडे 100 रुपियाँ दौडिरहेको हुन्छ त्यस्तै त्यो टाइपको स्ट्रङ्गरदेखि विकतिर डेभलप हुन्छ यो त्यस पछाडि गएर मैले के पढाएँ भने यसको म्युआरको बारेमा पढाएँ म्युआर भनेको रिलेटिभ परमिटिभिटी हो रिलेटिभ परमिटिभिटी भनेको के हो त यसबाट कति यस म्याग्नेटिक फोर्स छिर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो यसमा यसले छिर्न दिँदैन त्यही कारणले यसको भ्यालु के हुन्छ नेगेटिभ हुन्छ यसले लेस देन 1 हुन्छ तर पोजिटिभ हुन्छ अनि त्यही अनुसार हाम्रो फेरि म्युआर र 1 प्लस कायम को रिलेसन छ त्यहाँबाट हामीले कायम के पत्ता लगायौँ यो नेगेटिभ हुँदैछ र स्मल हुन्छ त्यसको अर्थ के हो यो लेस देन -1 बट ग्रेटर देन 0 हुन्छ अहिले यति पढाइ बुझिरहेको सबले ओके ओके ल 7 नम्बर पोइन्टमा जाउँ है त 7 नम्बर पोइन्टमा चाहिँ यो चाहिँ सजिलो हो तर एक्जाममा सोध्छ यो susceptibility okay susceptibility of diamagnetic material चाहिँ यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है इज independent of temperature यो टेम्परेचरमा डिपेन्ड गर्दैन भन्ने कुरा बुझ्नु पर्यो है हामीलाई के लाग्छ भन्दाखेरि अब टेम्परेचर बढ्यो भने त इजिली म्याग्नेटाइज हुनु पर्यो नि त टेम्परेचर घट्यो भने ढिलोसँग म्याग्नेटाइज हुनु पर्यो नि त तर यो कुरा यसमा लागू हुँदैन डायमैग्नेटिक मटेरियलमा कुनै एउटा डायमैग्नेटिक मटेरियलमा टेम्परेचर बढाउँदा घटाउँदाखेरि यसको म्याग्नेटिक ससेप्टिबिलिटीमा कुनै पनि चेन्ज आउँदैन भन्न खोजेको है यो अब डायमैग्नेटिक मेटेरियल्सहरुमा यसलाई हामीले के भन्न सक्छौं इट इज सिमिलर टु नन पोलर डाइलेक्ट्रिक्स पनि भन्छ यसलाई डाइलेक्ट्रिक्स भन्छौं इट इज सिमिलर टु नन पोलर डाइलेक्ट्रिक्स भनेको चाहिँ कस्तो भन्दा नन पोलर भनेको दुईटा पोलमा डिभाइड नहुने म्याग्नेटिजम हुनको लागि के चाहिन्छ भने सुरुमै भन्थे नि डाइपोल्सहरु हुनुपर्छ नि तर यसमा त के हुँदैन त यसमा डाइपोलहरु डेभलप हुँदैन सो त्यही भएर के भनेको यसलाई हामीले नन पोलर डाइलेक्ट्रिक्स भनेको अनि जसको चाहिँ प्योर इलेक्ट्रोन्स हुन्छ एटम्स ह्याभिङ
यो तिम्रो केमिस्ट्रीमा काम लाग्छ यो चाहिँ with paired electrons exhibit the diamagnetism के भनेको यदि कुनै पनि एटममा चाहिँ पेयर्ड इलेक्ट्रोन्सहरु हुन्छन् भने त्यसले डायमैग्नेटिज्म शो गर्छ भन्ने बुझ्नु पर्यो हामीले ठीक छ 10 नम्बर पोइन्टमा चाहिँ एक्जाम्पल हो यसको Bi भनेको थाहा के हो बिस्मुथ जिंक कपर Ag भनेको के थाहा सिल्भर ओके Au भनेको गोल्ड डायमन्डको के हो केमिकल फर्मुला थाहा लीड हैन डायमन्डको केमिकल फर्मुला के हो मोलिकुलर फर्मुला के हो खै सर कार्बन हो नि त एलोट्रोप कार्बन हो कार्बन हो यसको सी ओके वाटर नाइट्रोजन हाइड्रोजनहरु सम्झनु पर्यो यसमा मर्क्युरी हुन्छ कि नाइ एचजी हजुर मर्क्युरी एचजी हुन्छ मर्करी एचजी हुन्छ सर हेर्नुपर्छ मलाई यो यसरी याद हुने केमिस्ट्रीको पार्ट बढी भएर एक्जाम्पलहरु चाहिँ मैले यहाँनिर यति चाहिँ सम्झिनु पर्यो एक्जाममा आउनेहरु मलाई यसको एक्जाम्पलहरु चाहिँ धेरै थाहा छैन केमिस्ट्रीको पार्ट भएर सुन अब यसमा के सम्झिनु भन्दाखेरि यति पहिले यति सम्झिम है त अनि यति सम्झाउँछु अनि त्यहाँबाट यति सम्झाउँछु अनि सजिलो हुन्छ यो भनेको बीजीकु हैन बीजीकु सम्झिने यो चाहिँ के हो त भन्दाखेरि सुन चाँदी हीरा भन्छ नि हामीले सुन चाँदी हीरा त्यसपछि नुन पानी र हाइड्रोजन र नाइट्रोजनलाई राख्यो भने सबै के भन्छ यसले डायमैग्नेटिज्म भन्छौं बिजुली सम्झनु न बिजुली कुकुर सम्झाइन बिजुली कुकुरले सुन चाँदी हीरा लगायो नुन पानीमा चुबाल्यो अनि त्यसपछि त्यसले चाहिँ के ग्यास निकाल्यो त पछाडीबाट नाइट्रोजन र हाइड्रोजन निकाल्यो सम्झना सो सबै के हो दे आर डायमैग्नेटिज्म भन्ने सम्झनु है बिजुलीको कुकुर त्यसले चाहिँ के लायो त सुन चाँदी हीरा मोती लायो अनि त्यहाँबाट नुन पानीमा जम्प गर्यो त्यसले के निकाल्यो नाइट्रोजन र हाइड्रोजन निकाल्यो यो अनि निकाल्यो सम्झिने तरिका मात्र है यति जाने हुन्छ एक्जाममा चाहिँ मिल्छ यसो सोच्छ हामीले चाहिँ वाटर इज व्हाट सोच्छ होला वाटर इज डायमैग्नेटिज्म इट शोज द डायमैग्नेटिज्म पैरामैग्नेटिज्म फेरोमैग्नेटिज्म सोच्छ अनि हामी डायमैग्नेटिज्म लाउनु पर्यो के कुरा बुझिरह ओके नेभर हर्ड अफ यस्तो यो मैले भर्खर बनाऊ त्यो ठीक छ बिजुली कुकुरले सुन चाँदी हीरा मोती ला नुन पानी खायो अनि त्यसले ग्यास छोड्यो नाइट्रोजन र हाइड्रोजन ठीक छ सही हो नि ओके सो 10 वटा पोइन्ट हामीले पढ्यौं है अब यसलाई होल समराइज गरौँ अनि त्यसपछि म नेक्स्ट प्यारामैग्नेटिज्ममा जान्छु प्यारामैग्नेटिज्म लामो छ ओके ल है त ठीक छ म कसैलाई र्यान्डमली सोध्यो भने भन्दा हुन्छ है फर्स्ट नम्बर पोइन्टमा के पढ्थ्यौ हामीले ल भन्नु त They don't have a net magnetic moment. यसको आफ्नो म्याग्नेटिक मोमेन्टम हुँदैन ओके 2 नम्बर पोइन्टमा के पढ्यौ हामीले Magnetize गर्यो भने opposite that of the magnetic field. 3rd नम्बरमा के पढ्यौ Magnetic uniform perpendicular to the direction. युनिफर्ममा हाल्दाखेरि परपेन्डिकुलर हुन्छ 4थमा के पढ्यौ Non-uniform हाल्दाखेरि stronger part to weaker part. स्ट्रङ्गर विकर हुन्छ 5 नम्बर पोइन्टमा के पढ्यौ हामीले छिर्न दिन म्याग्नेटिक यसको छिर्न दिन त्यो यसको म्याग्नेटिक परमिटिभिटी के हुन्छ Not pass. के रे लेस देन तर पोजिटिभ हुन्छ हैन त्यसै 6 नम्बर पोइन्टमा के पढ्यौ हामीले म्याग्नेटिक ससेप्टिबिलिटी त्यो भनेको 1 + chi m हुन्छ हैन chi m को भ्यालु कति हुन्छ नेगेटिभ हो Negative is small. लेस देन कति हुन्छ लेस देन 0 कि Less than 0. Less than 0 greater than -1. त्यो भनेको नेगेटिभ हुन्छ तर स्मल हुन्छ 7 नम्बर पोइन्टमा के पढ्यौ हामीले Susceptibility of Materials independent of temperature. टेम्परेचरमा डिपेन्ड गर्छ 8 नम्बर पोइन्टमा के पढ्यौ हामीले कस्ताले हुन्छ यो नन पोलर Non-polar
नन पोलर डाइलेक्ट्रिक्स हुन्छ किन भन्दा यसमा कुनै पनि पोल्सहरु डेभलप हुँदैन अनि कस्तो हाले इलेक्ट्रोन कस्तो हाले एटमले देखाउँछ जसको पेयर इलेक्ट्रोन देखाउँछ जस्तो एक्जाम्पल के हो त जिंक जाति लाए बिजुलीको कुकुर डायमन्ड निरे लगायो NaCl वाटर अनि नाइट्रोजन हाइड्रोजन ओके यो न्युमोनिक चाहिँ मैले भर्खर बनाएको कुरा अरूलाई नभन है 8 नम्बर पोइन्ट बुझाइदिने 8 नम्बर पोइन्ट के थियो रे 8 नम्बर नन पोलर डाइलेक्ट्रिक्स भनेको यो नन पोलर डाइलेक्ट्रिक्स भनेको तिमीले खासै क्यापेसिटरमा पढ्छौ डाइलेक्ट्रिक्सहरुमा नन पोलर पोलर दुईटा हुन्छ पोलर भनेको चाहिँ पोल्सहरुमा डेभलप हुने कि दुईटा पोल्सहरु जाने कि पोल्स भनेको कस्तो भन्दाखेरि एउटा चार्ज सेपरेसन हुन्छ भने त्यसलाई हामीले पोलर भन्छौं चार्ज सेपरेसन भएन भने त्यसलाई नन पोलर भन्छौं कि चार्जको अर्थ त बुझ्छौ नि इलेक्ट्रोन्सको डेफिसिएन्सी अथवा एक्सेस भयो भने त्यसले चार्ज हुन्छ हामीले अनि यसमा चाहिँ यो चार्ज एक्सेस र डेफिसिएन्सी के डेभलप हुँदैन कि त्यही कारण यसलाई नन पोलर डाइलेक्ट्रिक्स भनेको डाइलेक्ट्रिक्स चाहिँ मैले के लेखेको छु सो यो चाहिँ डायम्याग्नेटिजमको बारेमा भयो अब हामी पढ्छौं प्याराम्याग्नेटिजमको बारेमा ठीक छ यहाँसम्म केही नजानेको केही छ सबैले बुझिरा होला हामीले पढ्दाखेरि यसरी पढ्नुपर्छ एक्जाममा अथवा के बेला हो जस्तै कुनै कुरा पढ्यो हामीले अनि त्यो कन्टिन्यू पढ्ने हैन के जस्तै बीचमा मैले यो भन्दा अगाडि के पढेथे एक पाना अगाडि के पढेथे तीन पाना अगाडि के पढेथे भनेर रिभाइज गर्दै आफूले होल्ड गर्दै पढ्नु पर्छ त्यसपछि मेमोराइज हुन्छ होल्ड एन्ड रिमेम्बर भन्छु मैले ओके सो वी विल मुभ टु द प्याराम्याग्नेटिजम or paramagnetic material ओके अब तिमीलाई एउटा कुरा सानो म सोध्छु है जस्तै 0 भनेको भ्यालु हो के हैन हो 0 भनेको भ्यालु हो के हो भ्यालु है अब हेरेर अलिकति यो ट्रिकी हुन सक्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक नम्बर पोइन्टमा यसको चाहिँ यो इन्डिभिजुअल जुन एटमहरु जुन छ एटमहरु मोलिक्युल्सहरु यसको आयन्सहरु हैन आयन्स यदि बोल्दै लेख्यो भने एनर्जी बिग्रिन्छ यसको चाहिँ नेट नन जेरो हुन्छ याद गरे नन जेरो हुन्छ म्याग्नेटिक मोमेन्ट नन जेरो भनेको चाहिँ कस्तो भन्दाखेरि अघिमा जेरो थियो म्याग्नेटिक मोमेन्ट यसमा चाहिँ नन जेरो हुन्छ भनेको अर्थात यसको म्याग्नेटिक मोमेन्ट हुन्छ केही भ्यालु हुन्छ भनेको छ के कुरा हामीले बुझ्नु पर्यो अब एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो लेख है when such material भनेको paramagnetic material is placed in an external magnetic field of induction B and magnetic field B it tries to align the individual individual dipole moment in the direction of the the field है यो कुरा एकदम इम्पोर्टेन्ट अघिकोसँग कन्ट्राडिक्ट गरिरहेछ है त 10 पोइन्ट सम्झेन हामीले सबै कुरा एकैचोटी याद हुन्छ अघि चाहिँ के थियो अपोजिटमा यसको के भइरहेको थियो त इन्डक्सन भइरहेको थियो अघि डायम्याग्नेटिक्समा यसको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ अलाइन भनेको त्यही डाइरेक्सन जान खोज्छ इन द इन्डिभिजुअल डाइपोल मोमेन्ट इन द डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड भनेको यो मेटेरियल छ यसमा यो बी लगायो भने यसकोमा डेभलप हुने पनि के हुन्छ जतापटि बी त्यतैपटि डेभलप हुन्छ भन्नु खोज्छ बुझ्यो नि
अनि यसमा एउटा अपोजिटमा डेभलप हुँदैन सर। अघिको चाहिँ अपोजिटमा हुन्थ्यो, यसमा चाहिँ अपोजिटमा हुँदैन, यसमा चाहिँ सेम डाइरेक्सनमा हुन्छ। नोट सम्झ यो अलिकति झ्याप्पै यसमा नोटमा क्वेसन हालिदिन्छ अनि हामीले पढाएको थिएन भन्नु स्टुडेन्टले फेरि गल्ती गर्यो भने टिचरले गर्दा हो, राम्रो गर्यो भने आफूले गर्दा हो भन्छ नि। त्यो देयर इज अ नेट एभरेज magnetic moment गोठाउँछ पढिरहेको केटाहरू in the direction of B. So यो point चाहिँ त्यहाँनिर so they get feebly attracted. Feebly भनेको एकदमै थोरै के थोरै attracted, feebly attracted by magnet. किन सोध्छ कि एक्जाममा किन यो भयो भनेर एउटा गिभ रिजन अप्सनमै गिभ रिजन हाल्न सक्छ। यदि एकदमै धेरै म्याग्नेटिक फिल्ड छ त्यसको भने त्यति बेला चाहिँ त्यसमा डेभलप हुने एभरेज म्याग्नेटिक मोमेन्ट डेन्सिटी चाहिँ बी को डाइरेक्सनमा जान्छ र त्यो चाहिँ म्याग्नेटसँग अट्र्याक्ट त हुन्छ तर त्यस्तो धेरै अट्र्याक्ट हुँदैन, अलिअलि अट्र्याक्ट हुन्छ। डायमेट्रिकमा चाहिँ अट्र्याक्सन नै हुँदैन, ठिक छ। अट्र्याक्सन नै हुन्छ, तिमीले पानीमा म्याग्नेट लगेर पानीको वरपर राख्यो, म्याग्नेट चाहिँ पानीको वरपर लिएर गयो होइन, अनि पानी तिम्रो म्याग्नेटले टाँसिँदैन नि। किन किन त्यसमा चाहिँ अट्र्याक्सन नै डेभलप भएको हुँदैन, किन भन्दा जस्ट अपोजिटमा त्यसको म्याग्नेटिक फिल्ड डेभलप भइरहेको हुन्छ, जस कारणले गर्दा त्यो क्यान्सल आउट भइरहेको हुन्छ। तर यसमा के भइरहेछ त, यसमा त के भइरहेछ, म्याग्नेटिक फिल्डकै डाइरेक्सनमा के भइरहेछ, यसको एभरेज म्याग्नेटिक मोमेन्ट डेभलप भइरहेछ, जस कारणले गर्दा यो अट्र्याक्ट हुन्छ तर थोरै मात्रामा अट्र्याक्ट हुन्छ भनेर बुझ्नु पर्यो। तर बुझिरहेको यहाँसम्म दुईटा पोइन्ट बुझ्यो? बुझ्यो नि? यसको आफ्नै म्याग्नेटिक मोमेन्ट हुन्छ, अघि त्यसको थिएन, अघि त्यसको अपोजिटमा डेभलप हुन्थ्यो भने यसको सेम डाइरेक्सनमा डेभलप हुन्छ, अनि यसमा जुन डेभलप भएको एभरेज म्याग्नेटिक यसको डेभलप भएको जुन चाहिँ म्याग्नेटिक मोमेन्ट छ त्यो म्याग्नेटिक मोमेन्ट चाहिँ गर्दाखेरि यसमा के हुन्छ, फिबली अट्र्याक्ट हुन्छ। फिबली भनेको एकदम कमजोर तरिकाले अट्र्याक्ट हुन्छ, त्यो धेरै चाहिँ होइन तर अलिअलि अट्र्याक्ट हुन्छ, तर त्यसको लागि धेरै नै ठुलो म्याग्नेटिक फिल्ड चाहिन्छ कि, ठिक छ। बुझ्नु पर्यो यो साह्रो 1 or 2 पोइन्ट साह्रो, नोट पनि साह्रो, नोट एक्जाममा आउन सक्छ। तिमीलाई एक्जाम्पल म सोध्छु, 1 टेस्ला भनेको एकदम धेरै है, एकदम धेरै हो, एकदमै धेरै पावर हो 1 टेस्ला भनेको। 1 टेस्ला भनेको एकदम धेरै, 1 टेस्ला म्याग्नेटिक फिल्ड भनेको। अब मैले एक्जाम्पलको लागि एउटा प्याराम्याग्नेटिक मटेरियल यहाँ राखेको छु है, ध्यान लाग्छ मा, र यो मैले एउटा म्याग्नेट राखेको छु, यो म्याग्नेट है, यसमा मैले 0.01 टेस्ला लगाएँ र अर्को फेरि लिएँ, त्यसमा मैले 1 टेस्ला नै राखिदिएँ। फर्स्ट केसमा अट्र्याक्सन देखिन्छ कि देखिँदैन? 0.01 लाउँदाखेरि अट्र्याक्सन आउँछ कि आउँदैन? अट्र्याक्सन आउँदैन, ठिक छ। तलपट्टिमा अट्र्याक्सन आउँछ कि आउँदैन? कति आउँछ? थोरै आउँछ। यो अट्र्याक्ट हुन्छ तर थोरै अट्र्याक्ट हुन्छ कि। नखोजेको कुरा प्यारामेट्रिक मटेरियल्सहरु चाहिँ कस्तो भन्दाखेरि चुम्बकले तानिहाल्ने कि, यो चुम्बकको पावर एकदम धेरै छ भने त्यो चुम्बकतिर अलि तानिन खोज्छ भन्न खोजे हो। तर बुझ्यो नि, त्यो किन तानिन खोज्छ भन्दाखेरि जब हामीले म्याग्नेट ठुलो म्याग्नेट त्यहाँ अथवा म्याग्नेट राख्छौं त्यहाँनिर त्यो म्याग्नेटिक फिल्डले त्यो प्यारामेट्रिक मटेरियल छ भने त्यसमा चाहिँ सेम डाइरेक्सनमा म्याग्नेटिक मोमेन्ट क्रिएट गर्छ, जस कारणले गर्दा यो अट्र्याक्सन क्रिएट गर्न खोज्छ भनेको छ। क्लियर? ठीक बात? मर्गम गए? सब ठीक। ओके, ठीक बात है ना? तो एउटा मलाई एउटा साथीले भन्थ्यो त निक्से पढ सकेपछि त निक्से पढ भन्थ्यो कि, त्यही भएर निक्से पढ्नु पर्यो है तिमीहरु। अब प्याराम्याग्नेटिक
substance अघि त्यो झुन्डाउँदा के भएको थियो भन त कुन डाइरेक्सनमा गएको थियो युनिफर्ममा perpendicular Perpendicular. तर यसमा परपेन्डिकुलर हुँदैन है magnetic field it becomes parallel यसमा चाहिँ becomes parallel अघिको perpendicular यो parallel to the direction of field र अघि सेम है प्याराम्याग्नेटिक अघि नन युनिफर्म सस्पेन्ड गर्दा के भएको थियो भन त स्ट्रङ्गर देखि केमा गएको थियो वीकमा गएको थियो नि अब यसमा के हुन्छ भन्दा ठ्याक्क उल्टो हुन्छ यसमा वीकर देखि स्ट्रङ्गर magnetic field it moves from weaker to stronger ल सारा पॉइंट बुझिराखे यहाँसम्म ओके के भयो को रोइरा हो ओके क्लियर र गर्दै मलाई ओके सर ओके Yes, sir. 5 नम्बर पोइन्टमा अघि हामीले म्यू को कुरा गरेको थियौं नि म्यू आर रिलेटिभ परमिटिभिटी यसमा चाहिँ यसले छिर दिन्छ है ठीक छ यसले छिर दिन्छ भनौं अब यसमा जब हामीले स्पेसिमेनलाई चाहिँ when specimen of paramagnetic specimen of paramagnetic substance is placed सर हजुर when a specimen यो specimen is the specimen is placed in magnetizing field अघि चाहिँ छिर्न दिएन यसले अलि छिर्न दिन्छ अब the lines of force prefer to pass through तिमीले एक्जाम पढ्नले लेखेको मात्र हो भाषा चाहिँ त्यही हो यसले स्पेसिफिक छिर्न दिन्छ rather than ear मा भन्दा बढी छिर्न दिन्छ यसले than through ear यो भनेको एयर भनेको चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ एयरमा जति पास हुन्छ नि म्याग्नेटिक फिल्ड अफ लाइन्स एयरमा जति पास हुन्छ नि त्यो भन्दा बढी चाहिँ यसको स्पेसिमेनबाट बढी पास हुन्छ भनेको छु है सो यसको म्यू आर इज ग्रेटर देन 1 हुन्छ अघि के थियो लेस देन 1 थियो कि मोर देन 1 थियो less than 1 Less than 1 greater ग्रेटर देन 1 तर 2 भन्दा पोजिटिभ 1 भन्दा धेरै हुन्छ अनि 2 भन्दा कम हुन्छ कुरा सम्झनु पर्यो अब तिमीले मलाई यो गर यो भन्यो भने तिमीले 6 नम्बर पोइन्टमा मलाई कायमको भ्यालु कति हुन्छ ल भन्दै त कायम कति होला त्यसको हाम्रो म्यू आर र कायमको फर्मुला थाहा छ हामीलाई 1 प्लस कायम ल कति हुन्छ निकाल्नु त 1 भन्दा ठुलो 2 भन्दा सानो छ भ्यालु ल 1 भन्दा ठुलो 2 भन्दा सानो भ्यालु के होला 1.1 1.2 1.3 हैन 1.4 1.5 हरु जान्छ मैले 1.5 राखे हिजोको सो मैले यहाँनिर 1.5 राख्यो भने कायम कति आयो त 0.5 आयो कि आएन यो राख्दा कति आयो 0.5 मोर देन 0 आयो यो गर्दा 0. कति आयो 7 आयो 0.8 आयो 0.9 आयो त केही त बुझ्दैन के 1 त हुन सक्दैन किनभने 1 भन्दा ठुलो हो नि त
भनेपछि यसको भ्यालु के हुने कायमको भ्यालु 1 भन्दा 0 भन्दा ठुलो छ कि छैन अहिले पोजिटिभ छ कि छैन तर 1 भन्दा ठुलो हुन सक्दैन के किन 0 बाट 9 सम्म जान सक्छ बुझ्यो नि सो कायमको भ्यालु के हुन्छ भन्दाखेरि इज के द पोजिटिभ अनि स्मल हुन्छ रेन्जमा लेख्ने भने चाहिँ के हुन्छ भन्दाखेरि यो 0 भन्दा ठुलो हुन्छ कायम अहिले तर 1 भन्दा चाहिँ सानो हुन्छ बुझिराहो ओके ल यो सारी भएपछि म अब 7 नम्बर पोइन्ट पढाउँछु अनि सकिन लाग्यो कि यो सही छ दाइ 7 नम्बर पोइन्टमा गयौँ 7 नम्बर पोइन्टमा अहिले के लेखाएको थियो भने यसको म्याग्नेटिक ससेप्टिबिलिटी चाहिँ टेम्परेचरमा डिपेन्डेन्ट थिएन नि अहिले के तर यसको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ magnetic susceptibility is के द inversely proportional to temperature यो नै के हो त क्युरी ल हो ठीक छ सो क्युरी ल भनेको के हो त magnetic susceptibility चाहिँ के हुन्छ त टेम्परेचर को अपोजिट हुन्छ भनेको टेम्परेचर बढे सँगै magnetic susceptibility के हुन्छ घट्छ magnetic susceptibility घट्नु भनेको के हो त इजिली म्याग्नेटाइज हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन हुँदैन सो टेम्परेचर बढायो भने यसको म्याग्नेटिक प्रोपर्टी घट्छ कि बढ्छ त्यसो भयो टेम्परेचर बढायो भने के म्याग्नेटिक प्रोपर्टी घट्यो भने क्यारेक्टर घट्यो भने किन इजिली हुन सकेन नि त्यो सो यो कुरा बुझ्नु पर्यो है they lose their magnetic character with rise in temperature character अघि मैले यसलाई के भन्थे त भन्दाखेरि डायम्याग्नेटिकहरु के थियो पोलर डाइइलेक्ट्रिक्स थियो कि नन पोलर डाइइलेक्ट्रिक्स थियो पोलर डाइइलेक्ट्रिक्स कि नन पोलर यो चाहिँ के हुन्छ पोलर डाइइलेक्ट्रिक्स किन भन्दाखेरि यो म्याग्नेटिक प्रोपर्टी यसमा डेभलप हुन्छ के किन भन्दाखेरि अघि हामीले पढ्दै नि त नोटमा एउटा कुरा लेखेको थिएँ नि मैले जब हामीले कुनै लार्ज भ्यालुको चाहिँ म्याग्नेटिक फिल्ड राख्छौं त्यहाँनेर चाहिँ यसमा चाहिँ म्याग्नेटिक मोमेन्ट चाहिँ सेम डाइरेक्सनमा डेभलप हुन्छ जसकारणले गर्दा यो फ्युली अट्र्याक्ट हुन्छ फ्युली अट्र्याक्ट भनेको चाहिँ म्याग्नेटिजमहरु डेभलप हुन थाल्छ म्याग्नेटिजम प्रोपर्टी डेभलप हुने भएको कारणले गर्दा यसलाई हामी के भन्न सक्छौं त पोलर डाइइलेक्ट्रिक भन्न सक्छौं अनि अघि डायम्याग्नेटिक हुनलाई के चाहिन्थ्यो पियर इलेक्ट्रोन चाहिन्थ्यो नि यसमा चाहिँ के चाहिन्छ त भन्दाखेरि नन पियर इलेक्ट्रोन भयो भने त्यसलाई हामी के भन्छौं त त्यसले चाहिँ प्याराम्याग्नेटिजम सुरु गर्छ भनेर बुझ्नु पर्यो याद गर्ने एकदम सोध्छ एक्जाममा नन पियर सिंगल भयो भने प्यारालाइसिस हुन्छ नि मान्छे हैन त्यो सम्झिनु तिमी सो प्यारा इलेक्ट्रिक प्याराम्याग्नेटिक सिंगल अनपियर भनेको जोडिनु भएको त हो नि हैन कस्तो छ तिम्रो जिन्दगी जो सिंगल छ तिम्रो आफै थाहा पाउ होला हैन सो 10 नम्बरमा जाम अब एक्जाम्पल्समा जाम सो एक्जाम्पलमा चाहिँ एल्युमिनियम सोडियम प्लाटिनियम अनि यो म्याग्नेसियम म्याङ्गानिज भन्छ म्याग्नेसियम त Mg हो त्यति थाहा मलाई केमिस्ट्री नपढे पनि अनि CuCl2 FeCl3 र अघि सुन है अघि चाहिँ नाइट्रोजन र हाइड्रोजन आथ्यो नि यसमा चाहिँ अक्सिजन आउँछ यो कुरा याद गर्नु यति कुरा याद गर्नु अब यसमा अघि चाहिँ तीनटा पार्टमा चेन्ज हामीले गर्न सक्छौं हैन चारवटा भागमा गरौँ अल के गर्नु अल ना अनि के भयो PTMN CuCl2 FeCl3 अक्सिजन ल यसको मैले फर्मुला बनाएन है तिमीले आफै बनायौ अल ना
प्लाटिनियम मैंगानीज CuCl2 FeCl3 लास्टमा अक्सिजन एक्जाममा सोध्छ अब प्लाटिनियम के हो अनि Mn के हो भनेर सोध्छ हामी प्यारामेग्नेटिजम नहुँदो रहेछ एल्युमिनियम सोडियम यिनीहरु चाहिँ प्यारामेग्नेटिजम यसले शो गर्छ ठीक छ यसमा क्लियर छ Al Na PtMn CuCl2 FeCl3 अक्सिजन अब हेर त्यस्तो कुरा हो यसमा पनि सुपर कन्डक्टिभिटीहरु कुराहरु हुन्छ हैन सुपर म्याग्नेटिभिटी कुराहरु म्याग्नेटिजम कुराहरु हुन्छ त्यो प्यारामेग्नेटिकमा हामी गर्छौं अब त्यो कुनै यसमा अब नन फेरि त्यो म्याग्नेटिक के रे मोलिकुल्सहरु मोसनमै आएन भने काम छैन नि त सो यसको सम्झिने तरिका हेर अब एल्युमिनियम सोडियम प्लाटिनियम म्याङ्गानिज सो यो सहिले CuCl2 FeCl3 अनि अक्सिजन लास्टमा तिमीले अक्सिजन चाहिँ बिर्सिन सक्दैनौ ल अब यसलाई रिभाइज गरौँ त्यसपछि म सकाउँछु है त म डाइ म्याग्नेटिक र प्याराम्याग्नेटिकलाई कम्पेयर गर्दै पढाउँछु है त डायम्याग्नेटले के गर्छ त यसको आफ्नै म्याग्नेटिक मोमेन्ट हुन्छ म्याग्नेटिक मोमेन्ट यसको आफ्नो हुँदैन यसको हुन्छ कि हुँदैन हुन्छ म्याग्नेटिक मोमेन्ट यसको म्याग्नेटिक मोमेन्ट हुँदैन यसको म्याग्नेटिक मोमेन्ट हुन्छ सेकेन्ड पोइन्टमा यो चाहिँ म्याग्नेटाइजिङ फिल्डको अपोजिटमा हुन्छ कि सेम डाइरेक्सनमा हुन्छ अपोजिट डाइरेक्सन केमा हुन्छ सेम डाइरेक्सन Same direction. अनि यसमा कुनै त्यस्तो अट्र्याक्सन डेभलप हुन्छ नो अट्र्याक्सन यसमा फिप्ली अट्र्याक्सन डेभलप हुन्छ तर हाई भ्यालु अफ D को लागि त्यसपछि गएर युनिफर्ममा यो के हुन्छ म्याग्नेटिक फिल्डमा perpendicular के हुन्छ प्यारलल त्यसपछि नन युनिफर्ममा के हुन्छ इट मुभ्स फ्रम स्ट्रङ टु वीकर Weaker to stronger. अब यहाँ एकदमै इम्पोर्टेन्ट एक्जाममा सोध्ने म्यु आर को भ्यालु के हुन्छ less than 1 पोजिटिभ कि नेगेटिभ पोजिटिभ हुन्छ हैन लेस देन 1 अनि पोजिटिभ त्यो भनेको के हो 0 देखि 0 भन्दा ठूलो 0 देखि अनि 1 0 देखि 1 त्यसपछि गएर यसमा चाहिँ के हुन्छ त More than one positive. अनि पोजिटिभ त्यसको अर्थ के हो भन्दाखेरि यो 1 भन्दा ठूलो तर 2 भन्दा सानो हुन्छ त्यसपछि आउँछ कायम भन्ने independent कायम के हुन्छ यसमा यो चाहिँ लेस देन नेगेटिभ हुन्छ भनौं न नेगेटिभ हुन्छ स्मल हुन्छ अनि त्यसको अर्थ के हो त यो -1 भन्दा ठूलो तर 0 भन्दा सानो हुन्छ र यतापटिको कायम के हुन्छ यो पोजिटिभ हुन्छ हैन यो के हुन्छ पोजिटिभ हुन्छ तर यो स्मल हुन्छ त्यो भनेको 0 देखि यो जुन सही तरिका चाहिँ यो जुन चाहिँ हामीले पढ्थ्यौ नि यो यहाँ त्यही हो के 0 भन्दा ठूलो अनि 1 भन्दा सानो हुन्छ त्यसपछि गएर यसको म्याग्नेटिक यो टेम्परेचरमा डिपेन्ड हुन्छ हुँदैन यो टेम्परेचरमा डिपेन्ड हुन्छ तर inversely यो रुललाई के भन्छ हामी क्युरिला भन्छ भेरी गुड त्यसपछि गएर यसमा पोलर नन पोलर डाइइलेक्ट्रिक्स हुन्छ यो के हुन्छ डाइइलेक्ट्रिक गुड अनि यसमा कस्तो पेयर इलेक्ट्रोन्सहरु हुन्छ भने यसमा के हुन्छ त अनपेयर्ड इलेक्ट्रोन अब एक्जाम्पलमा जान सकिन्छ यसको एक्जाम्पल के हो त हैन बिस्मुथ हुन्छ कपर होला हैन अनि हिरा त हो त्यसपछि गएर नुन पानी हाल्नु पर्यो अनि त्यसपछि गएर फेरि नाइट्रोजन ग्यास यसको चाहिँ एल्युमिनियमबाट स्टार्ट गरेको थियो हामीले हैन के थियो यतापटि एल्युमिनियम सोडियम प्लैटिनम केमिस्ट्री अलि याद CuCl2 FeCl3 oxygen and oxygen अनि यो बीचमा CuCl2 र FeCl2 थियो Cl3 अनि यसको अक्सिजन थियो ओके
के अरे आउल नजाऊ प्यार मार के अरे मारेर कसम फाल्टु नछोड के भने औला औला हो कि के हो औला नजाऊ फर्मुला बनाएको होला मैले बुझे फर्मुला त्यसले तिमी नजाऊ प्यार मारेर कसम फाल्टु पुरा पुरा यो त हार्ट ब्रेक टाइपको रहेछ औला नजाऊ ल सो ठिक छ आजलाई यति गरौँ है त